अब चाहिँ हामी यो भिडियोबाट CSS कलर्सको बारेमा हेर्न लागिरहेको छौँ। हामीले अलरेडी CSS भनेको के हो भन्ने कुरा थाहा भइसकेको छ। जसरी हामीले एउटा HTML डकुमेन्ट बनाउँछौँ र त्यसमा ब्युटिफिकेसन गर्ने काम, त्यसमा कलराइजेसन गर्ने काम र त्यसलाई मोर एट्र्याक्टिभ बनाउने काम भनेको चाहिँ CSS को थ्रुबाट गर्न सक्छौँ। र त्यसमध्येभित्रबाट पनि एउटा CSS को कलर प्रपर्टीले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। र आज हामी यो भिडियोमा चाहिँ टेक्स्टको ब्याकग्राउन्ड कलर कसरी राख्ने, त्यसैगरी टेक्स्टको कलर कसरी दिने, त्यसैगरी बोर्डरको कलर कसरी दिने र RGB कलर कसरी प्रयोग गर्ने, जसलाई रेड, ग्रीन, ब्लू भनेर भन्छ हैन। त्यसपछि RGB कलर कसरी दिने र त्यसको साथसाथै हेक्स कलरको बारेमा पनि हामी हेर्छौँ। अब म सबैभन्दा पहिला भिजुअल स्टुडियो कोडमा जान्छु र यो सबै कलरहरूको चाहिँ हामी एक्जाम्पल हेर्छौँ है त। म भिजुअल स्टुडियोमा आइसकेको छु। अब हामी एउटा नयाँ फाइल यहाँनिर क्रिएट गरौँ। जस्तै म यहाँनिर एउटा फाइलको नाम CSS COLORS.html भनेर मैले नाम दिएँ हैन। अब मैले CSS COLOR.html भनेर नाम दिएर HTML भित्रै मैले के गर्न सक्छु, इनलाइन अथवा इन्टरनल CSS प्रयोग गर्न सक्छु। तर हामीले चाहिँ नर्मली एक्सटर्नल CSS प्रयोग गर्ने भएको कारणले गर्दा मैले CSS COLOR.css भन्ने नै एक्सटेन्सन प्रयोग गर्छु, ताकि मैले एक्सटर्नल CSS को प्रयोग गर्न सकूँ हैन। CSS COLOR.css भनेर मैले यसरी लेखेँ र यो लेखिसके पछाडि म सिम्पल यहाँ के गर्छु भन्दाखेरि ब्याकग्राउन्ड कलरको बारेमा हामी हेर्न गइरहेको छौँ। के को त भन्दा टेक्स्टको है। र सिम्पल तपाईहरुलाई एक्जाम्पलबाट बुझाउँदाखेरि चाहिँ म जति सक्दो एकदमै सिम्पल एक्जाम्पल राखेर बुझाउने ट्राई गर्छु, ताकि त्यसको कन्सेप्ट सबैभन्दा पहिला तपाईलाई क्लियर होस् भनेर है। अब म यहाँ p ट्याग को प्रयोग गर्छु र p ट्याग भनेको हाम्रो के हो, प्याराग्राफ ट्याग हो। र प्याराग्राफ ट्यागको चाहिँ जस्तो मैले एउटा कलर कम्बिनेसनमा मैले कलरको बारेमा कुरा गर्छु भन्ने गर्दा सबभन्दा फर्स्ट स्टेपमा चाहिँ हामी ब्याकग्राउन्ड कलर राखेर हिँड्छौँ है। ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी हुन्छ है। र ब्याकग्राउन्ड कलर भित्र सपोज गर्नुहोस् मैले चाहिँ यहाँनिर टोमेटो भन्ने एउटा कलरको प्रपर्टी रहेको छ, कलर रहेको छ, यसलाई मैले प्रयोग गरेँ। अब सबभन्दा पहिला जुन मेरो index.html भन्ने मसँग फाइल छ हैन, अलरेडी एक्जिस्टिङ फाइल छ, यही फाइलभित्र क्रिएट गर्दा पनि भयो। यहाँ जस्तो एउटा मैले h2 को पार्टलाई मैले हटाइदिएँ, मैले प्याराग्राफको पार्ट मात्र राखिरहेको छु हैन। सपोज मैले यतिकै यो p ट्याग स्टार्ट body बडी हैन, बडीको पार्ट यहाँ छ। र त्यसपछि मैले जस्तो मैले यसलाई यतिकै अहिले गो लाइभमा क्लिक गर्छु, यो मेरो कोड एक्जिक्युसन हुन्छ र यो तपाईले ब्राउजरमा देख्न सक्नुहुन्छ दिस इज प्याराग्राफ भनेर आइरहेको छ हैन। एउटा नर्मल मैले एक्सटर्नल CSS लाई अहिले लिंक गराएको छैन। म फेरि भिजुअल स्टुडियो कोडमा जान्छु र यहाँ गइसके पछाडि अब यो प्याराग्राफ ट्यागमा चाहिँ मैले के गर्नुपर्ने छ, एक्सटर्नल CSS लिंक गरौँ है त। लिंक गर्ने तरिका त हामीले बुझिसकेको छौँ। यहाँ के गर्न सक्छौँ, लिंक rel स्टाइल सिट अनि href index.css थियो। अब मैले इन्डेक्स नभएर मैले केलाई युज गर्न चाहे त भन्दाखेरि मैले CSS color भन्ने CSS color.css भन्ने फाइललाई चाहिँ मैले लिंक गराएँ हैन। अब यति लिंक गरिसकेपछि मैले प्याराग्राफको कलर कस्तो दिइरहेको छु, मैले टोमेटो कलर यहाँनिर राखिरहेको छु भनिसकेपछि अब म यति गरेर फेरि ब्राउजरमा सिधै गयो भने देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर चाहिँ हाम्रो चेन्ज भइसकेको छ। यसरी हामीले के गर्न सक्दो रहेछौँ, ब्याकग्राउन्ड कलर राख्न सक्दो रहेछौँ। जस्तो मैले यहाँ कुनै एउटा कलरको एउटा एक्जाम्पल दिइरहेको छु, तपाईँले के गर्न सक्नुहुन्छ, मैले यतापट्टि क्यान्सल गरिदिएँ ल, index.html र index.css लाई मैले क्यान्सल गरिदिएँ र CSS कलरभित्र गएर मैले कुनै ब्याकग्राउन्ड कलर राख्न सक्छु हैन। मैले ग्रे कलर राखेँ हैन। अब ग्रे कलर राख्यो भने के हुन्छ, ग्रेमा चेन्ज भयो हैन। कलर त मैले एउटा कुनै एउटा पिकअप गरेर एउटा मात्र एक्जाम्पल तपाईँलाई देखाउन लागिरहेको छु, तर तपाईँले जुनसुकै कलर पनि युज गर्न सक्नुहुने भयो। अब त्यसभन्दा पछाडि अब अर्को प्रपर्टीहरू कलर मात्र भन्ने प्रपर्टी हो हैन। ब्याकग्राउन्ड कलर भयो, त्यसपछि मैले कलर मात्रै कस्तो दिने भन्दाखेरि चाहिँ सपोज गर्नुहोस् मैले कलर मात्रै कुनै मैले एउटा चुज गरेँ यहाँनिरबाट हैन, कुनै एउटा कलर चुज गरेँ र मैले सेमिकोलन दिएँ। त्यसपछि म यतापट्टि गयो भने यसको के भयो, टेक्स्टको कलर पनि यसरी चेन्ज भइरहेको छ। सपोज मैले यहाँनिर ग्रिन कलर यसरी राख्थेँ र ग्रिन येलो राख्थेँ भने सपोज गर्नुहोस् यसरी ग्रिन येलोमा चाहिँ यो आफ्नो कलर अहिले चेन्ज गरेर गइसकेको छ। त्यसभन्दा पछाडि अर्को कलरको प्रपर्टी हुन्छ, हामीले के गर्न सक्छौँ, बोर्डर दिन सक्छौँ, बोर्डरको कलर दिन सक्छौँ। र बोर्डर भनेको चाहिँ मैले सपोज गर्नुहोस् यसको यो p भन्ने ट्याग रहेको छ हैन, यसमा मैले बोर्डर प्रपर्टी युज गरेँ। बोर्डर प्रपर्टीमा चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ भने यसको यो बोर्डरको साइज 1 पिक्सल सोलिड मैले दिएँ र मैले कुनै कलर दिन्छु हैन, बोल्ड कलर राखेँ सपोज भने यो मैले के गरेको छु, एउटा मैले बोर्डर बनाएँ र त्यसको बोर्डरको साइज कति छ, 1 पिक्सल छ। त्यसपछि त्यसको 1 पिक्सल सोलिड टाइपको छ र त्यसको कलर कस्तो छ, बोल्ड टाइपको क्लिप मैले के गरेँ, त्यसलाई बोर्डरको कलर दिएँ। यसरी हामीले के गर्न सक्दो रहेछौँ, ब्याकग्राउन्ड कलर दिन सक्दो रहेछौँ, त्यसैगरी कलर दिन सक्दो रहेछौँ, त्यसैगरी बोर्डर दिन सक्दो रहेछौँ हैन। अनि अर्को एउटा कुरा पनि म तपाईँलाई यसैमा एड गरिदिन्छु। जस्तो हामीले HTML मा कमेन्ट लेख्ने बेलामा हामीले के गर्थ्यौँ, कन्ट्रोल KC गरेर यसरी हामीले कमेन्ट लेख्थ्यौँ हैन। एंगल ब्राकेट स्टार्ट गरेर एक्सक्लेमेटरी मार्क राखेर चाहिँ
डबल ड्यास दिएर हामीले के गर्थ्यौँ यसरी कमेन्ट लेख्थ्यौँ हामीले जुन हेरिसकेको थियो। यदि CSSमा कमेन्ट गर्नु पर्यो भने पनि तपाईँले सर्टकट किट चाहिँ Ctrl+KC नै प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। एउटा /* दिने, त्यसपछि तपाईँले चाहिँ त्यो आफ्नो सिंगल लाइनमा लेख्नुपर्ने छ भने एउटै लाइनमा तपाईँले यसलाई क्लोज पनि त्यहीँ गर्न सक्नुहुन्छ, मल्टिपल लाइनमा लेख्नुपर्ने छ भने यसरी गर्न सक्नुहुन्छ र अनकमेन्ट गर्नु पर्यो भने Ctrl+KU गर्नुभयो भने तपाईँले यसलाई अनकमेन्ट गर्न सक्नुहुन्छ। सो यसरी हामीले कलर कम्बिनेसनको कुरा हेऱ्यौँ। अब हेरौँ RGB कलरको बारेमा। अब RGB कलर कसरी दिने त? जस्तो मैले यसलाई मैले सपोज गर्नुहोस् कमेन्टमा राख्थेँ, मैले Ctrl+KC गरेँ हैन। अब म फेरि ब्राउजरमा गयो भने हाम्रो नर्मल दिस इज प्याराग्राफ भनेर बसिरहेको छ। सपोज गर्नुहोस् अब मलाई RGB कलर दिनु पर्यो भने म P भित्र के गर्न सक्छु भन्दा कलर दिन्छु, कलरभित्र RGB लेख्छु है। र त्यस पछाडि म तपाईँलाई केही कुराहरू भन्छु। RGBले 3वटा भ्यालु लिन्छ। 3वटा भ्यालु के लिन्छ त भन्दा R को मतलब भनेको के हो? रेड हो। जस्तो मैले एउटा कमेन्टमा फेरि कमेन्ट बनाएर केही कुरा लेख्छु, RGB भनेको मिनिङ के हो भन्दाखेरि R को मतलब भनेको रेड, त्यसपछि ग्रिन र त्यसपछि ब्लू हो है। यो 3वटा कलर हो। र सबभन्दा पहिला हामीले के हुन्छ भने यिनीहरूको भ्यालु कम्बिनेसन कतिबाट कतिसम्म बस्छ भने 0बाट स्टार्ट भएर हाम्रो चाहिँ म्याक्सिमम भनेको चाहिँ हाम्रो 255 सम्म पुगिरहेको हुन्छ है। 255 सम्म हाम्रो पार्टमा पुगिसकेको हुन्छ र म्याक्सिमम भ्यालु भनेको 255 हुन्छ, मिनिमम भनेको 0 हुन्छ। सपोज गर्नुहोस् मलाई रेड बनाउन मन लाग्यो भने चाहिँ 255,0,0 गर्ने भने यो रेड कलरमा के भन्छ कन्भर्ट भएर जान्छ। RGBमा यसरी युज गर्न सकिन्छ। अब मलाई के गर्नु पर्यो? व्हाइट बनाउनु पर्यो भने सपोज गर्नुहोस् 255 सबै मैले म्याक्सिमम भ्यालु प्रोभाइड गरिदिन्छु हैन। 255 त्यसै गरी मैले यहाँ पनि 255 गरेँ भने यसरी म्याक्सिमम भ्यालुमा व्हाइट त अब व्हाइटै त देखिँदैन, त्यस कारणले गर्दा यसरी चेन्ज भएर जान्छ हैन। अब मलाई ब्ल्याक बनाउन मन लाग्यो भने सबैको भ्यालु म के गरिदिन्छु? 0 गरिदिन्छु। रेड ग्रिन ब्लूको भ्यालु मैले तिनटैको भ्यालु 0 गरेँ भने के हुन्छ? ब्ल्याकमा कन्भर्ट हुन्छ। अब मलाई रेड ग्रिन मात्र बनाउनु पर्यो भने के गर्छु? बिचकोलाई मात्र म 255 गरिदिन्छु। के हुन्छ यो? यसरी रेड ग्रिन ब्लूमा कन्भर्ट भएर जान्छ। मलाई ब्लू कलर मात्र बनाउनु पर्यो भने म के गर्छु? लास्टकोलाई ब्लूको भ्यालुलाई म के गर्छु? 255 यसरी लेखिदिन्छु। त्यसलाई भन्छ हामी RGB कलरको प्रयोग यसरी गर्न सक्छौँ है, रेड ग्रिन ब्लू। अब अर्को कलर छ RGBA हैन। RGBA को प्रयोग गर्नु पर्यो भने मैले के गर्न सक्छु भने जस्तै अर्को कलर के छ अरे RGBA। अब यसको मिनिङ पनि के हो? रेड ग्रिन ब्लू। त्यसपछि तपाईँको A भनेको चाहिँ तपाईँको अल्फाको भ्यालु हुन्छ। यसले चाहिँ कति यसलाई ओपेसिटी यसको कति दिने भनेर यसलाई डिफाइन गरेको हुन्छ। सेम एक्ज्याक्टली के हो? RGB कै टाइपमा हुन्छ। जस्तै मैले P एउटा ट्यागभित्रै मैले के गर्न सक्छु? कलर दिन सक्छु र कलरभित्र RGBA गरेर यसरी दिइसकेपछि मैले सपोज मैले कुनै एउटा भ्यालु दिएँ 255,0,0, ओपेसिटीको भ्यालु चाहिँ 0 देखि 1 को बिचमा हुन्छ। यसलाई कति ओपेसिटी दिने भन्दा चाहिँ यसरी हामीले दिन सक्छौँ। जस्तो मैले 0.5 को ठाउँमा सपोज 1 दिएँ हैन भने यो कति चाहिँ ओपेसिटी यसको दिइरहेको छ भन्ने कुरा चाहिँ यसले डिफाइन गरेको हुन्छ। कति चाहिँ ट्रान्सप्यारेन्ट बनाउने भन्ने कुरा हुन्छ है। कति ट्रान्सप्यारेन्ट बनाउने भन्ने कुरा चाहिँ यसले डिफाइन गरेको हुन्छ। यसले फुल्ली ट्रान्सप्यारेन्ट बनायो र सपोज गर्नुहोस् मैले 0 दिएँ यसको ठाउँ भने यो के छ? कुनै केही पनि देखेको छैन, यो ट्रान्सप्यारेन्ट भएन यो हैन। भने पछाडि जस्तै मैले 0.5 राखेँ भने यो के भयो? हाफ ट्रान्सप्यारेन्ट भइरहेको छ। यसरी हामीले RGB को कलरको पनि प्रयोग गर्न सक्छौँ। त्यसभन्दा पछाडि हामी यसलाई पनि कमेन्टमा राख्छौँ र योभन्दा तल म फेरि के गर्छु? अर्को स्टाइल लेख्छु। त्यो भनेको चाहिँ हाम्रो हेक्स भ्यालु कसरी दिने हैन। HEX भन्ने हेक्स कलर भनेको हेक्साडेसिमल कलर भन्छ र हेक्साडेसिमल कलर भनेको चाहिँ RGB कै फर्मेटमा हामीले के गर्छौँ? डबल भ्यालु लिइरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि के हुन्छ भने हेक्स कलर दिनु पर्यो भने चाहिँ हामीले ह्यास प्रयोग गर्छौँ र रेड ग्रिन ब्लू को भ्यालु दिन्छौँ है। र त्यसपछि यसको कम्बिनेसन भनेको 00 FF को फर्मेटमा हुन्छ। FF भनेको म्याक्सिमम भ्यालु राखेको, 00 भनेको त्यसको भ्यालु राखेको छैन। सपोज गर्नुहोस् मैले फेरि यहाँ P ट्याग नै मैले के गरेछ भन्दाखेरिमा कलर लेखेँ र त्यसपछि मैले ह्यास प्रयोग गरेर रेडको भ्यालु रेड बनाउनु पर्यो भने जस्तै मैले FF अनि बाँकी मैले 0000 गर्न सक्छु हैन। यो भयो के हुन्छ? रेडमा चेन्ज भयो। अब सपोज गर्नुहोस् मलाई रेडको ठाउँमा मलाई सपोज अब रेड ब्लू बनाउन मन पर्यो भने जस्तै मैले 0000 FF लेख्छु, रेड ग्रिन ब्लू हैन। यसरी ब्लू कलरमा चेन्ज हुन्छ। अब मलाई ग्रिन बनाउन मन पर्यो भने 00 FF 00 गऱ्यो भने ग्रिन कलरमा चेन्ज भएर जान्छ। यसरी हामीले के गर्न सक्दो रहेछौँ? RGBA कलरको पनि प्रयोग गर्न सक्दो रहेछौँ। सो यो भिडियोमा हामीले के हेऱ्यौँ त भन्दा कलरको कुरा हेऱ्यौँ हैन, ब्याकग्राउन्ड कलर हेऱ्यौँ, बोर्डरको बारेमा हेऱ्यौँ, बोर्डरको कलर कसरी दिने, त्यसपछि RGB कलरको बारेमा हेऱ्यौँ, RGBA कलरको बारेमा हेऱ्यौँ र हेक्स कलरको बारेमा हेऱ्यौँ।
केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। धन्यवाद।